नमस्कार, म वीरेन्द्र नेपाल। आज पनि तपाईहरु सामु अर्को एउटा पाठको अभ्यास सहजीकरण लिएर उपस्थित भइसकेको छु। आज मैले कक्षा 12 को दोस्रो पाठ वीरणी दमयन्ती पौराणिक कथाको अभ्यास सहजीकरणलाई लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, किनकि म यसैगरी हरेक कक्षाहरुका अभ्यास सहजीकरणदेखि लिएर भाषा व्याकरणहरु यो च्यानल मार्फत पढाउँदै आएको छु। तपाईहरुलाई अलिकति जीवनमा केही सहज होस्, पढ्नका लागि अलिकति केही शिक्षा मिलोस् भन्ने उद्देश्यले मैले यी क्रियाकलापहरु गर्दै छु। अब भने लागौं आजको अभ्यास सहजीकरणतिर। सर्वप्रथम शब्द भण्डार। 1 नम्बरमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द अर्थ संयत मर्यादा वा सीमा भित्र रहेको, धुमिल प्रष्ट नदेखिने, कर्कोटक पुराण प्रसिद्ध 8 मध्ये 1 नाग, कन्दमूल माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल, किम कर्तव्य विमुड बिलक बन्द, यसो गरौं कि उसो गरौं भई जिल्ला परेको, निषाद एक प्राचीन जाति, बलकल रुखको बोक्राद्वारा बनेको पोशाक, सैरन्द्री रूप सज्जाको काममा खटिएकी सेविका, सिमसपा एक जातको रुख, सिसौ, देहयष्टि लौरो चाहिँ दुब्लो शरीर, दुकुल रेशमी पछौरा, सार्थवाह व्यापारी लस्करको मुखिया। 2 नम्बरमा दिएका अर्थ दिने शब्द पाठबाट लेख्नुहोस्। आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका साना साना नक्षत्रहरूको समूह तारामण्डल, गाउने वा बजाउने कलामा प्रवीण एक देवयोनी गन्धर्वी, बस्न र केही राख्न हुने गरी गाराको सट्टा थाम हाली बनाइएको घरको गाराको बाहिरी भाग पिँढी, सुसार गर्ने काममा खटिएकी सुसारे, जनसाधारणको बसोबास भएको ठाउँ जनपद। 3 नम्बर दिएका टोकालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सुईकुच्चा ठोक्नु, प्रहरीलाई देखेर चोरहरू सुईकुच्चा ठोकेछन्। लम्पसार पर्नु, नेताहरू विदेशी सामु लम्पसार परेकाले देशको विकास भएन। आँखा लाग्नु, बेलुका पढ्दा पढ्दै मेरा त भुसुक्कै आँखा लागेछन्। मुख फोर्नु, आज घुम्न जानका लागि मैले आमासँग मुख फोरेर पैसा मागे। तातो लाग्नु, अल्छी विद्यार्थीहरूमा परीक्षा नजिकै आएपछि मात्रै पढाइमा तातो लाग्ने गर्छ। तेल लगाउनु, ठेक्का पाउने आशामा ठेकेदारहरू नेतालाई तेल लगाउँदै आएका छन्। सोत्तर हुनु, महामारीले पुरै गाउँ सोत्तर भएछ। 4 नम्बर दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। शब्द विपरीत अर्थ दिन रात, दुखी सुखी, उदाइसकेको अस्ताइसकेको, पराजय विजय, विजित अविजित, अपमान सम्मान, सूर्यास्त सूर्योदय, देब्रे दाहिने, वियोग संयोग। 5 नम्बर दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ लेख्नुहोस्। शब्दकोशीय अनुक्रममा हेर्नुहोस् तलतिर। अधिकृत, आदेश, टिप्पणी, निलम्बन, परिपत्र, फरछोट, बढुवा, बेरुजु, भरपाई, राजस्व, सरुवा, स्पष्टीकरण। उपयुक्त पारिभाषिक शब्दहरूको अर्थ निम्नानुसार छ। शब्द अर्थ अधिकृत कुनै अड्डा वा कार्यालय आदिको अधिकार प्राप्त व्यक्ति, राजपत्राङ्कृत वा सो सरह कर्मचारी। आदेश कुनै काम कारबाहीका बारेमा उच्च अधिकारीबाट दिइने निर्णय सम्बन्धी आज्ञा। टिप्पणी कठोर वा गुढ अर्थको व्याख्या, टीका, विशेष सम्झाउनका लागि टिप्पणी सानो उल्लेख। निलम्बन पदीय कर्मचारी अनियमितता गरेको सूचना दिई छानबिन गर्नका राखिने काम, पदाधिकार रोका। परिपत्र विचार, सूचना, जानकारी आदिका निम्ति सम्बन्धित धेरै व्यक्ति, संस्था, अड्डा, विभागलाई एकै बेहोरामा पठाइने आधिकारिक पत्र। फरछोट लेनदेन वा खरिद बिक्री सम्बन्धी हिसाब चुक्ता गर्ने काम। छिनोफानो, बढुवा तल्लो पदबाट माथिल्लो पदमा वृद्धि हुने काम, पदोन्नति, बढ्ने खालको। बेरुजु, रुजु गर्दा नमिलेको, रुजु नभएको। भरपाई कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागज। राजस्व मालपोत, भन्सार, महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा राज्यलाई प्राप्त हुने धन। सरुवा धेरै धान भएको चामल। सर्ने किसिमको कर्मचारीहरू एक विभाग वा कार्यालयबाट अर्को मन्त्रालय, विभाग वा कार्यालयमा सर्ने काम। बोध अभिव्यक्ति। 1 नम्बरमा वीरणी दमयन्ती कथा पढी यसका आदि मध्य र अन्त्यका मुख्य घटना भन्नुहोस्। उत्तर आदि भागका मुख्य घटनाहरू। 1 मा पति वियोगमा वीरणी बनेकी दमयन्ती पति नलको खोजीमा बिलौना गर्दै शोक भोग र थकाइले ग्रसित हुँदै जङ्गलमा एक्लै नललाई खोज्दै हिँडिरहनु। सपनामा नलको भाइ पुष्कलले सुमसुमाइरहेको कारण त्रसित बनेर भिउजेकी दमयन्तीलाई नागपुरुष कर्कोटकले जबरजस्ती काँधमा बोकेर आफ्नो छाप्रोमा लैजानु। नागपुरुष कर्कोटकले रक्सी खाएर उम्न लागेको मौका छोपी छाप्रोको ढोका र पिँढीमा जाँड पोखी अगुल्टाले ढोकाको जाँड छाप्रोमा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। यो आदि भागका मुख्य घटना। अब मध्य भागका मुख्य घटनाहरू हेर्नुहोस्। 3 दिनसम्म जङ्गलमा विभल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको बस्ती देख्दा तर्सिएर विकृत शरीर बनाएर हिँड्नु। 2 नम्बर निकै बेर हिँडेपछि जङ्गलको बीचमा दमयन्तीको काशीबाट
अयोध्या हुँदै चेलीतिर जान हिँडेको सार्थवा सूचिभद्रसित भेट हुनु, सूचिभद्रको सार्थसँग हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, सुरुमै रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। अन्त्य भागका मुख्य घटनाहरू: दमयन्तीले पति नललाई भेट्ने आशामा रूप बदलेर चेदी जनपद जानु, दमयन्तीले आफ्नो रूप बदलेकाले बहुलाई जस्ती देखेर सडकका केटाकेटीहरू गिज्याउँदै उनको पछि लाग्नु, दमयन्ती चेदीमा आफ्नै ठुली आमा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। यसरी पुरै कथाका मुख्य घटनाहरू यसरी बुझा बनाउन सकिन्छ। 2 नम्बर, कथापढी दिएका प्रश्नको उत्तर दिनुहोस्। दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी हुन्? पति वियोगमा परेकी दमयन्ती जङ्गलमा पतिको खोजीमा एक्लै हिँडिरहेकी हुन्। दमयन्तीले यात्रा गरेका मुख्य ठाउँहरू कुन कुन हुन्? दमयन्तीले यात्रा गरेका मुख्य ठाउँ: कर्कोटक नागहरूको बस्ती रहेको घनघोर जङ्गल, कर्कोटक नाग युवकको छाप्रो, पातलो जङ्गलपारीको खेत, पद्म सौगन्धिक सरोवर, चेदी जनपद, चेदी नगर, चेदी राजको भवन आदि हुन्। क नम्बर, जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन्? जङ्गली हात्तीको समूहले आक्रमण गर्दा सुरुमा नै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिएकी हुनाले जङ्गली हात्तीको आक्रमणबाट दमयन्ती बच्न सफल भइन्। 3 नम्बर, कथापढी दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस्। उत्तरमा आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु, नाग पुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, कर्कोटकले रक्सी खाएर उड्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, जङ्गलको बीचमा दमयन्तीको सार्थवा सूचिभद्रसित भेट हुनु, सूचिभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु, दमयन्ती चेदीपद जानु, चेदीमा आफ्नै ठुली आमा सुनन्दा घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसित मिलनको प्रतीक्षा गर्नु। यसरी कथालाई सिलसिलाबद्ध रूपमा हामीले मिलाउन सक्छौँ। 4 नम्बर, कथामा प्रयुक्त पौराणिक पात्रका नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस्। 1 मा नल, दमयन्तीको पति, निषदहरूका राजा, मध्यरातमा दमयन्तीलाई परित्याग गरी हिँड्छ जो। 2 नम्बर, दमयन्ती नलकी पत्नी रानी, कथाकी केन्द्रीय तथा प्रमुख नारी पात्र, कथाको सुरुदेखि अन्त्यसम्म उसकै केन्द्रीयतामा उसकै जीवनमा घटेका घटनालाई क्रममा कथावस्तु सम्बद्ध छ। 3 नम्बर, इन्द्रसेन र इन्द्रसेना नलका छोराछोरी, गौण पात्र हुन्, यिनीहरू देखा परेका छैनन्। पुष्कर नलको भाइ, दमयन्तीले सपनामा देखेको खलपात्र जसले नललाई जुवामा हराएर जङ्गल पठाएको हुन्छ। 5 मा नाग युवक, कर्कोटक नाग जातिको पुरुष, कामुक दमयन्तीलाई जबरजस्ती गरी लैजाने खलपात्र। 6 नम्बर, सूचिभद्र, सार्थवा वा व्यापारी दलको नेता, सेठ कुबेरको मित्र, मणिभद्रको पुत्र। सहायक पात्रहरूमा सुबाहु, चेदी राज्यको राजा, सुनन्दाको पति, गौण पात्र, सुनन्दा सुबाहुकी पत्नी, दमयन्तीकी ठुली आमा, सहायक पात्र। सैरन्ध्री, चेदी राजको दरबारमा दमयन्तीकी ठुली आमा सुनन्दाले दमयन्तीलाई राखिदिएको नाम। यसरी यस कथामा प्रयोग भएका पात्रहरूको यहाँ सामान्य भूमिका यहाँ दिएको छ। अनि 10 मा अन्य गौण पात्रहरू, व्यापारीहरू, नरनारीहरू, सडकका केटाकेटीहरू, गाउँले, हात्ती, घोडा, साँडे आदि। 5 नम्बर, तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। क मा, मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो भन्दाखेरि उत्तरमा पृथ्वी, जल, तेज, वायु, आकाशबाट निर्मित मानव शरीरको बाह्य आँखाले मानिसभित्र रहेका ज्ञान, बुद्धि, विवेक एवं चारित्रिक सद्गुण जस्ता आन्तरिक पक्षलाई देख्न सक्दैन। बाह्य तडक भडक शरीर, उपर पहिरिएका परिधान र सजावटयुक्त शरीरले होइन, आन्तरिक सद्गुण एवं मन मस्तिष्कले चरित्रको उद्घाटन हुने गर्दछ। मस्तिष्क र हृदय पवित्र हुनुपर्दछ। मस्तिष्क र हृदयमा कलुषित र छली भावना पालेर आडम्बर, देखावटीपन र तडक भडकलाई अँगाल्ने अज्ञानीहरू कहिले पनि ज्ञानी बन्न सक्दैनन्। मन र हृदयको सकारात्मक चिन्तनबाट नै असल व्यक्तित्वको निर्माण हुन्छ। मानिसको परिचय उसको शरीरले होइन, ऊ भित्रको नैतिकता, इमान्दारिता, सच्चरित्रता, नम्रता जस्ता असल गुणहरूले दिन्छ। सद्गुणबाट नै मानिसको सच्चा परिचय झल्कन्छ। सद्गुणहरू मस्तिष्क र हृदयबाट प्रकट हुन्छन्। यस कथाकी नायिका दमयन्ती व्यभिचारी, निषाद युवक जस्ता कामुक दुष्टहरूबाट आफ्नो सतीत्व रक्षार्थ शरीर विकृत बनाए पनि सती सावित्री एवं मस्तिष्क र हृदय पवित्र भएकी सद्गुणयुक्त असल नारी हुन्। अतः मानिस बाहिरी रूपले नभएर आन्तरिक गुणले परिपूर्ण हुनुपर्दछ। मानिसको परिचय आन्तरिक गुणले मात्र दिन सक्छ भन्ने कुरा नै मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य हो। खमा, दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? उत्तर,
वीरणी दमयन्ती कथाकी मुख्य नारी पात्र दमयन्ती हुन्। पति वियोगका कारण वियोगको पीडामा जलिरहेकी नायिका दमयन्ती पति नलको खोजीका लागि वियोगको पीडा सहँदै जंगलमा एक्लै भौतारिँदै गर्दा कर्कटक नागहरूको घनघोर जंगलमा डरलाग्दो बलिष्ठ कर्कटक नाग जातिको कामुक निषाद पुरुषले बलजप्ती गरेर उनको इज्जत लुट्ने कुचेष्टा गर्दछ। अनेक जुक्ति लगाएर त्यस निषाद युवकको पन्जाबाट भाग्न सफल भएपछि फेरि कुनै अजिङ्गर कर्कटक वा निषाद युवकले फेरि बलजप्ती नगरोस्, कसैले देखिहाल्यो भने पनि कुरूप र बहुलाई ठण्डा आक्रमण नगरून् भन्ने विचारले दमयन्तीले आफ्नो रूप विकृत तुल्याएकी हुन्। दमयन्तीले आफ्नो केशलाई धुलोले मुसारेर जगल्टा जस्तो बनाएकी छिन् अनि आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याएकी छिन्। दमयन्तीले दानवीय प्रवृत्ति भएका विवेकहीन कामुक दुष्ट प्रवृत्ति भएका मानिसहरूबाट आफूलाई बचाउन र आफ्नो सौन्दर्य लुकाउन आफ्नो रूप बदलेकी हुन्। गमा माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? माथिको अनुच्छेदमा धरती र आकाश बीचमा अपूर्व सौन्दर्य छाएको रात्रिकालीन परिवेशको सुन्दर चित्रण गरिएको छ। जो कोहीलाई पनि मोहित तुल्याउने कालो नीलो आकाशमा उत्तरतिर ध्रुव तारा चम्किरहेको अनि ध्रुव ताराको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारा मण्डलले आकाशमा मङ्गलदीप सजाउँदै मोहित पार्ने जादु छरिरहेको छ। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगङ्गाले सङ्गीतमय माधुरी प्रवाह गरिरहेको छ। आकाशमा बिस्तारै बिस्तारै उब्रिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई धुमिल तुल्याउँदै लगेको देखिन्छ। प्राकृतिक बाह्य परिवेश अति सुन्दर देखिन्छ, तर वीरणी दमयन्तीको मानसिक परिवेश भने विरह र वेदनाले भरिएको उकुस मुकुसको अत्यास लाग्दो छ, जसका कारण कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउँछिन्। विरहमा डुब्दा डुब्दै कति बेरसम्म तिनले गीत गाइनन्, आफैले थाहा नपाएको अर्धचेतन अवस्थाको मानसिक परिवेशको चित्रण छ। यसरी हेर्दा माथिको अनुच्छेदमा अपूर्व रात्रिकालीन सुन्दर परिवेशका साथै विक्षिप्त मानसिक परिवेशलाई उक्त अनुच्छेदमा चित्रण गरिएको छ। खमा आकाश र दमयन्तीको हृदयका बीच के समानता छ? उत्तर, कालो नीलो आकाशमा उत्तरतिर ध्रुव तारा चम्किरहेको अनि ध्रुव ताराको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले आकाशमा मङ्गलदीप सजाउँदा जसरी आकाश प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको देखिन्छ, यता दमयन्तीको हृदय पनि चारित्रिक सद्गुणहरूले सुन्दर देखिन्छ। जसरी पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगङ्गाले सङ्गीतमय मधुमाधुरी प्रवाह गरिरहेको छ, यता दमयन्तीले कोमल मधुर स्वरमा वियोग र पीडाको मधुर गीत प्रवाह गरिरहेकी छिन्। आकाशमा बिस्तारै बिस्तारै पातला बादलले त्यो सुन्दर आकाशलाई धुमिल तुल्याउँदै लगेझैँ दमयन्तीका मनमा पनि अनेक प्रकारको पीडा र वेदना त्रासले हृदयलाई धुमिल तुल्याउँदै लगेको छ। यसरी हेर्दा आकाश बादलले कालो नीलो भएको छ भने दमयन्तीका मनमा पनि पीडा र वेदनाले उनको अनुहार मलिन रहेको छ। यसरी आकाश र दमयन्तीका हृदय बीचमा समानता देखाउन सकिन्छ। समीक्षात्मक उत्तर लेख्नुहोस्। कमा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। उत्तर, वीरणी दमयन्ती कथा नेपाली साहित्यका आख्यानकार मदरमणि दीक्षितद्वारा रचित कथा हो। पति वियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको नारी प्रधान पौराणिक कथा हो। दीक्षित वैदिक पौराणिक एवं ऐतिहासिक यथार्थ विषयवस्तुमा साहित्य सिर्जना गरी मानवीय शाश्वत सत्यको उद्घाटन गर्दै समाजको यथार्थतालाई प्रस्तुत गरेका छन्। नारीलाई मुख्य पात्र बनाएर नारीकै केन्द्रमा साहित्य सिर्जना गरी नारी जीवनका कारुणिक पक्षको चित्रण गर्ने सुप्रसिद्ध आख्यानकार हुन्। आर्ष महाकाव्य महाभारतको पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान यस कथामा सती सावित्री नारी दमयन्तीको पति वियोगको पीडा र व्यथाका साथै दमयन्तीले प्रेम प्राप्तिका लागि गरेको अथक सङ्घर्षलाई प्रस्तुत गरिएको छ। दमयन्तीको जीवनमा आइपरेको दुःख र विपत्तिको जतिसुकै आए पनि इज्जत र चरित्रका सुन्दर र आभूषण पहिरिएर आफ्नो प्रेम पति प्राप्तिका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा निर्भीक र निडर भएर अविचलित हृदयका साथ विघ्न बाधालाई पछ्याउँदै साहसी यात्रामा अगाडि बढेकी छिन्। प्रस्तुत कथामा दमयन्तीले आफ्नो प्रेम प्राप्तिका लागि गरेको त्याग, समर्पण एवं सङ्घर्षलाई प्रस्तुत गरी नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने भनाइलाई यस कथामा पुष्टि गरिएको छ। कथाकी नायिका दमयन्तीलाई कर्कटक नागहरूको घनघोर जङ्गलमा पति निषदराज नलले एक्लै छोडेर गएपछि पति वियोगमा विक्षिप्त बन्दै विदीर्ण हृदयले पतिको खोजमा भौँतारिन्छन्। नलसित आनन्दित एवं सुखी जीवन बिताएकी दमयन्तीलाई वनमा चारैतिर नलकै भ्रम हुन थाल्छ। बहुलाई जस्तै भएर दमयन्ती एकान्त जङ्गलमा बोट बिरुवा फूल र लहरासँग रुँदै पुकारा गर्दै हिँडिरहन्छन्। वियोगको उत्कट ज्वालाले उनको हृदयलाई भस्मीभूत बनाउँछ। भोकी अर्धनग्न विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न गाह्रो हुन्छ। पिपलको भेदमा बसी नलकै सम्झनामा टोलाउँदा उनी निन्द्रालीन हुन्छन्। सपनामा तर्सेर बिम्जदा कामुक कर्कटक नाग युवकको फन्दामा पर्छिन्। कर्कटकले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लाँदा युक्तिपूर्वक उम्कन सफल हुन्छन्। 3 दिनसम्म जङ्गलमा विवल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बहुलाई ठानी कसैले आक्रमण नगरोस् भनेर आफ्नो सुन्दरतालाई विकृत रूप तुल्याई पतिकै खोजीमा अगाडि बढ्छिन्। यसै क्रममा उनको सूचीभद्र सार्थसँग भेट हुन्छ।
सार्थसँग पद्म सौगन्धिक सरोवरमा जल क्रीडा गरी खानपान गरी सुतिरहेको अवस्थामा मध्यरातमा हात्तीको समूहले सार्थमा आक्रमण गर्दा उनी सुरुमै रुखमा चढेर आफ्नो ज्यान बचाउन सफल हुन्छन्। पति प्राप्तिको अभिष्ट लक्ष्य प्राप्तिका लागि उनी चेदी जनपदतर्फ लाग्छन्। आफूलाई चेदीराज सुबाउ र ठुली आमा रानी सुनन्दाले नचिनुन् भनी भेष बदली सुनन्दाकी छोरीकी सुसारे सैरन्दी बनी पति फेला पारी छाड्ने अठोट गर्छिन्। त्यहाँ बस्दा समेत आफ्नो सतीत्वमा कुनै धक्का नलागोस् भनी आफूले कसैको जुठो नखाने, कसैको पाउ नदाब्ने, कुनै परपुरुषसँग नबोल्ने शर्तमा छोरीकी सुसारे बस्न स्वीकार गरेकी छिन्। यसरी पतिबाट वियोग बनेकी दमयन्तीले कठोर यातना सहेर पनि प्रेमका लागि अगाडि बढेकी छिन्। प्रेम र सङ्घर्षकी प्रतिमूर्ति यस कथाकी नायिका दमयन्ती पति वियोगबाट विक्षिप्त बनेपछि प्रेम वा पति प्राप्तिका लागि कोमलाङ्गी दमयन्ती जस्तोसुकै सङ्कट, दुःख र विपत्तिको सामना गरेर अविचलित हृदयका साथ अथक सङ्घर्ष गर्दै जीवन यात्राको प्रतिकूल परिस्थितिमा पनि निरन्तर अगाडि बढिरहन्। कहिल्यै पनि विपत्तिमा हार खाइनन्। कठिन परिस्थितिको सामना गर्दै भोक, प्यास र थकान नभनी प्रेमको साधनाले पति प्रेमको साध्यलाई प्रमाणित गर्न आफ्नो पति नलको खोजी कार्यमा भगीरथ प्रयत्न गरिरहन्। दुष्टात्मा कर्कोटक अगाडि आफ्नो सतीत्व जोगाउन युक्तिपूर्वक सफल भइन्। बललाई बुद्धिले पछाडिन्। सतीत्व रक्षार्थ काल बन्न पछि परिनन् अनि रूप विकृत बनाई बहुलाई जस्ती बन्न तयार भइन्। नाग युवकसम्मको सङ्घर्ष होस् वा रूप विकृत बनाउने प्रयास, हात्तीको आक्रमणबाट बच्ने प्रयास होस् कि पहिचान बदल्ने प्रयास, हरेक सङ्घर्षले उनलाई पतिव्रता सती सावित्री प्रेमकी प्रतिमूर्ति सङ्घर्षकी पर्यायका रूपमा चिनिएकी छन्। यसरी हेर्दा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने भनाइ नायिका दमयन्तीको चरित्रका माध्यमबाट यस कथाका आधारमा प्रष्ट हुन्छ। कथाले सङ्घर्ष नै जीवन हो, नारी प्रेमकी प्रतिमूर्ति हुन्, जस्तोसुकै प्रतिकूल अवस्थामा पनि अविचलित हुनु हुँदैन, बललाई बुद्धिले पछार्नुपर्छ, आशावादी बन्नुपर्छ जस्ता सन्देश प्रस्तुत गर्दै आफ्नो प्रेमलाई अमरता प्रदान गर्न एउटी नारीले देखाएको साहसलाई कथामा कथाकारले प्रस्तुत गरेका छन्। दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छिन् भनेर ख नम्बरको प्रश्न रहेको छ। उत्तर: नेपाली साहित्यका आख्यानकार मदन बडी दीक्षितद्वारा रचित वीरेणी दमयन्ती कथा पति वियोगको पीडा र व्यथाले विक्षिप्त बनेकी नायिका दमयन्तीले पति प्राप्तिका लागि गरेको सङ्घर्षपूर्ण यात्रामा आधारित नारी प्रधान पौराणिक कथा हो। आर्ष महाकाव्य महाभारतको पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान यस कथामा सती सावित्री नारी दमयन्तीको पति वियोगको पीडा र व्यथाका साथै दमयन्तीले आफ्नो पति नलको खोजी कार्यका सन्दर्भमा आफ्नो जीवनमा आइपरेका गम्भीर समस्या र ती समस्याका समाधानका लागि उनले अवलम्बन गरेका उपायहरूमा केन्द्रित छ। यस कथामा दमयन्तीले पति खोजी गर्ने क्रममा आफ्नो जीवनमा आइपरेका समस्यालाई अविचलित भई निर्भीकताका साथ समाधान गरेकी छिन्। कर्कटक नागहरूको घनघोर जङ्गलमा कथाकी नायिका रानी वैदर्भी कन्या दमयन्ती पति वियोगमा वीरेणी बनेपछि पतिको खोजीमा निस्कन विभिन्न समस्या, दुःख र विपत्ति जस्ता समस्याहरू आइलागेका छन्। आफ्नो सतीत्व र जीवन रक्षाका लागि दमयन्तीले आइपरेका समस्यालाई समाधान गर्नका लागि बलभन्दा पनि बुद्धि लगाएर समय र परिस्थिति अनुसार तलाकी पूर्ण आफूलाई बचाएकी छिन्। जीवनमा आइपर्ने समस्यालाई समेत मध्यनजर राखी दूरदृष्टिका साथ विभिन्न उपायहरू अपनाएकी छिन्। समस्या समाधानका लागि उनी धैर्य, साहस, आँट, सङ्घर्षकी प्रतिमूर्तिका रूपमा देखिन्छन्। समस्याबाट भागेर होइन, त्यस समस्याको चुरो पत्ता लगाएर समाधान खोज्नुपर्छ। बलभन्दा पनि बुद्धिले काम गर्नुपर्छ। बललाई बुद्धिले पछार्न सकिन्छ। सङ्घर्ष नै जीवन भएकाले सङ्घर्षशील बन्नुपर्छ। जीवनमा सधैँ आशावादी बन्नुपर्छ। समय र परिस्थिति अनुसार चल्न सक्नुपर्छ जस्ता चारित्रिक विशेषता बोकेकी दमयन्तीले विभिन्न समस्यासँग जुझ्दै अन्त्यमा चेदी जनपद पुग्न सफल भएकी छिन्। यसरी जीवनमा बलभन्दा पनि बुद्धिको प्रयोग गरेर जीवनलाई बचाउन सकिन्छ। सङ्घर्ष गर्दै बुद्धिको प्रयोग गरेमा जस्ता सुकै सङ्कटबाट मुक्ति पाउन सकिन्छ भन्ने सन्देश यस कथाबाट कथाकारले प्रस्तुत गरेका छन्। आफ्नो दृढ सङ्कल्प पूरा गर्न मानिस जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा वीरेणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। नेपाली साहित्यका आख्यानकार मदन बडी दीक्षितद्वारा रचित वीरेणी दमयन्ती कथा पति वियोगको दुःखमा परेकी नायिका दमयन्तीले पति प्राप्तिका लागि गरेको सङ्घर्षपूर्ण यात्रामा आधारित नारी प्रधान पौराणिक कथा हो। महाभारतको पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान यस कथामा सती सावित्री नारी दमयन्तीले पति वियोगको पीडा र व्यथाका साथै आफ्नो पति नलको खोजी कार्यका लागि गरेको अथक सङ्घर्षलाई चित्रण गर्दै मानिसले आफ्नो अभिष्ट प्राप्तिका लागि जस्तो सुकै सङ्कट र समस्यालाई बेहोर्दै अगाडि बढ्न सक्छ भन्ने कुरा यस कथाकी पात्र दमयन्ती मार्फत प्रस्तुत गरेका छन्। दमयन्तीले पति प्राप्तिको दृढ सङ्कल्प पूरा गर्ने क्रममा आफ्नो जीवनमा आइपरेका जस्तासुकै समस्याहरूसँग जुझ्दै अविचलित हृदयका साथ सङ्घर्ष गर्दै जीवनका जटिल घुम्ती र मोडहरू छिचोल्दै अनवरत रूपमा अगाडि बढेकी छिन्। दृढ सङ्कल्प बिनाको जीवन गन्तव्यहीन यात्रा जस्तै हो।
जीवन सङ्ग्राममा अनवरत सङ्घर्ष गर्ने व्यक्तिले नै आफ्नो सङ्कल्प पूरा गरी सफलता हासिल गर्न सक्दछ। जीवनमा दृढ सङ्कल्प लिने सङ्घर्षशील योद्धा जस्तोसुकै प्रतिकूल अवस्थामा पनि धैर्यसाथ विघ्न बाधाहरूसित जुझ्दै विजय हासिल गर्दछ। बुद्धिले बललाई पछाडि छाड्छ। कथाकी नायिका दमयन्तीलाई कर्कटक नागहरूको घनघोर जङ्गलमा पति निशराज नलले एक्लै छोडेर गएपछि पति वियोगमा विक्षिप्त बन्दै विदीर्ण हृदयले पतिको खोजमा भौतारिन्छ। नलसित आनन्दित एवं सुखी जीवन बिताएकी दमयन्तीलाई वनमा चारैतिर नलकै भ्रम हुन थाल्छ। बहुलाई जस्तै भएर दमयन्ती एकान्त जङ्गलमा बोट बिरुवा फुल लहरासँग रुँदै पुकारा गर्दै हिँडिरहन्छन्। वियोगको उत्कट ज्वालाले उनको हृदयलाई भस्मीभूत बनाउँछ। भोकी अर्धरग्न विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न गाह्रो हुन्छ। पिपलको फेदमा बसी नलकै सम्झनामा टोलाउँदा उनी निन्द्रालीन हुन्छन्। सपनामा तर्सेर बिउदा कामुक कर्कटक नाग युवकको फन्दामा पर्छन्। कर्कटकले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लाँदा युक्तिपूर्वक उम्कन सफल हुन्छन्। 3 दिनसम्म जङ्गलमा विवल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बहुलाई जस्तै ठानी पुनः कसैले आक्रमण नगरोस् भनेर आफ्नो सुन्दरतालाई विकृत रूप बनाई पतिकै खोजीमा अगाडि बढ्छन्। यसै क्रममा उनको सूचीबद्ध सार्थसँग भेट हुन्छ। सार्थसँग पद्म सम्बन्धी सरोवरमा जल क्रीडा गरी खानपान गरी सुतिरहेको अवस्थामा मध्यरातमा हात्तीको समूहले सार्थमा आक्रमण गर्दा उनी सुरुमै रुखमा चढेर आफ्नो ज्यान बचाउन सफल हुन्छन्। पति प्राप्तिको अभिष्ट लक्ष्य प्राप्तिका लागि उनी चेदी जनावरतर्फ लाग्छन्। आफूलाई चेदिराज स्वभाव र ठुली आमा रानी सुनन्दाले नचिनुन् भनी भेष बदली सुनन्दाकी छोरी सुसारे सैरन्दी भनी पति फेला पारी छाड्ने अठोट गर्छन्। त्यहाँ बस्दा समेत आफ्नो सतीत्वमा कुनै धक्का नलागोस् भनी आफूले कसैको जुठो नखाने, कसैको पाउ नदाब्ने, कुनै परपुरुषसँग नबोल्ने शर्तमा छोरीकी सुसारे बस्न स्वीकार गरेकी हुन्छन्। यसरी पतिबाट वियोग बनेकी दमयन्तीले कठोर यातना सहेर पनि प्रेमका लागि अगाडि बढेकी छिन्। प्रेम र सङ्घर्षकी प्रतिमूर्ति यस कथाकी नायिका दमयन्ती पति वियोगबाट विक्षिप्त बनेपछि प्रेम वा पति प्राप्तिका लागि कोमलाङ्गी दमयन्ती जस्तोसुकै सङ्कट, दुःख र विपत्तिको सामना गरेर अविचलित हृदयका साथ अथक सङ्घर्ष गर्दै जीवन यात्राको प्रतिकूल परिस्थितिमा पनि निरन्तर अगाडि बढिरहन्। कहिल्यै पनि विपत्तिमा हार खाइनन्। कठिन परिस्थितिको सामना गर्दै भोक प्यास थकान नभनी प्रेमको साधनाले पति प्रेमको साध्यलाई प्रमाणित गर्न आफ्नो पति नलको खोजी कार्यमा भगीरथ प्रयत्न गरिरहन्। दुष्टात्मा कर्कटक अगाडि आफ्नो सतीत्व जोगाउनका लागि युक्तिपूर्वक सफल भइन्। बललाई बुद्धिले पछारिन्। सतीत्व रक्षार्थ काल बन्न पछि परिनन् अनि रूप विकृत बनाई बहुलाई जस्तै बन्न तयार भइन्। नाग युवकसँगको सङ्घर्ष होस् वा रूप विकृत बनाउने प्रयास, हात्तीको आक्रमणबाट बच्ने प्रयास होस् कि पहिचान बदल्ने प्रयास, हरेक सङ्घर्षले उनलाई प्रतिबद्धता, सती सावित्री प्रेमकी प्रतिमूर्ति, सङ्घर्षकी पर्यायका रूपमा चिनिएकी छन्। यसरी हेर्दा नारी प्रेम र सङ्घर्षकी प्रतिमूर्ति हुन् भन्ने भनाइ नायिका दमयन्तीको चरित्रका माध्यमबाट यस कथाका आधारमा स्पष्ट हुन्छ। कथाले सङ्घर्ष नै जीवन हो, नारी प्रेमकी प्रतिमूर्ति हुन्, जस्तोसुकै प्रतिकूल अवस्थामा पनि विचलित हुनु हुँदैन, मनलाई बुद्धिले पछार्नुपर्छ, आशावादी बन्नुपर्छ जस्ता सन्देश प्रस्तुत गर्दै आफ्नो प्रेमलाई अमरता प्रदान गर्न एउटी नारीले देखाएको साहसलाई कथामा कथाकारले प्रस्तुत गरेका छन्। तलको अनुच्छेदबाट सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू: किन मनलाई कल्पनाको कारक भनिएको हो? उत्तर: संसारको कल्पना गर्ने एकमात्र इन्द्रिय मन भएकाले मनलाई कल्पनाको कारक मानिएको हो। मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो? कहिले पनि एकनासको नहुने अस्थिर भइरहने भएकाले मन काम अनुसार विभिन्न रूपमा फेरिरहन्छ भन्नु नै मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य हो। आत्मज्ञानीहरूका विचारमा मन र संसारको सम्बन्ध कस्तो छ? आत्मज्ञानीहरूका विचारमा संसार भएका ठाउँमा अवश्य पनि मन हुने हुँदा अनि मन र नभएका ठाउँमा संसार समेत नहुने भएकाले मन र संसारको सम्बन्ध नङ र मासुको जस्तै घनिष्ठ सम्बन्ध रहेको छ। मनलाई किन सुख र दुःखको कारण भनिएको हो? मानिसलाई दुःख र सुखको अनुभव गराउने मुख्य कार्य नै मनको भएकाले मनलाई सुख र दुःखको कारण भनिएको हो। बेरोजगारी समस्या समाधानका शीर्ष 8मा बेरोजगारी समाधानका उपाय शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेको छ। उत्तर: बेरोजगारी समस्याका उपाय: पेशा, इलम, धन्दा वा व्यवसाय नभएको बेरोजगार विहीनको अवस्था वा कुनै पनि काम गर्ने अवसर नपाएको अवस्था नै बेरोजगार हो। नेपालमा बेरोजगारी अवस्था सिर्जना हुनुका मुख्य कारण अस्थिर राजनीतिक अवस्था, वैज्ञानिक एवं प्राविधिक शिक्षाको अभाव, सिपमूलक व्यावसायिक एवं व्यावहारिक शिक्षाको अभाव, कमजोर शिक्षा नीति हो। यसरी नै उद्योग धन्दा, कल कारखाना प्रशस्त मात्रामा खोल्न नसक्नु, खोलेका उद्योग धन्दाहरू पनि धमाधम बन्द हुनु, स्रोत र साधनको सही सदुपयोग गर्न नसक्नु जस्ता कयौं समस्याका कारण वर्तमान समयमा बेरोजगारी समस्या विकराल बन्दै गएको छ। प्राकृतिक स्रोत र साधनहरूले सम्पन्न मुलुक भए तापनि नेपालका नेता र नीति सही हुन नसक्दा आज वैदेशिक ऋणको भिक्षा मागेर देश र जनतालाई वैदेशिक ऋणको बोझ दिनानुदिन बढ्दै गएको छ। सम्भावनाको अथाह खानी भएर पनि नेपाल विकास र समृद्धिमा पछाडि परेको छ।
बेरोजगारीका पीडा खप्न नसकी लाखौं युवाहरू पसिना बेच्न वैदेशिक भूमिमा भौतारिन विवश छन्। स्वदेशमै भएका कयौं युवाहरू दुर्व्यसनीको शिकार भएका छन्। कयौं युवाहरू भाग्य र भविष्य अन्धकार बनाइरहेका छन्। यस्ता समस्याबाट मुक्त हुन समग्र देशको नीति, राजनीतिक अवस्था, नेताहरूको चरित्रका साथै आम नागरिकहरूको अधिकारका बारेमा सोच्ने बेला आएको छ। देशलाई समृद्धिको दिशातर्फ लैजान व्यावहारिक जीवनोपयोगी व्यवसाय एवं प्राविधिक शिक्षामा जोड दिनुपर्छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गरिनुपर्छ। यहाँ युवालाई ज्ञान, सिप र तालिमको व्यवस्था गर्नुपर्छ। युवालाई ज्ञान, सिप प्रदान गरी सहुलियत रूपमा ऋण कर्जा प्रदान गरेर घरेलु इलम पेसा व्यवसाय खोली स्वरोजगार बन्न प्रोत्साहन गर्नुपर्छ। व्यापक रूपमा उद्योग धन्दा खोली औद्योगिक क्रान्ति ल्याई व्यापक रूपमा रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। कृषि क्षेत्रमा क्रान्तिकारी भूमि सुधार ऐन बनाएर कार्यान्वयन गरी युवा पुस्तालाई आकर्षण गराउनु पर्दछ। भ्रष्टाचारलाई न्यूनीकरण गरी हरेक क्षेत्रमा युवा पुस्तालाई आकर्षित गर्नुपर्दछ। पर्यटन व्यवसायलाई विस्तार गरी सम्भावित पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नुपर्दछ। होटल रेस्टुरेन्ट खोल्ने वातावरण सिर्जना गरी रोजगारका अवसरहरू सिर्जना गर्नुपर्दछ। यसरी नेपालमा बेरोजगारी समस्या समाधानका लागि राज्य जिम्मेवार बनी व्यावसायिक, वैज्ञानिक, प्राविधिक, व्यावहारिक एवं जीवनोपयोगी शिक्षा प्रदान गर्ने नीति निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। राष्ट्रिय शिक्षा नीतिमा व्यापक परिवर्तन गर्नुपर्दछ। औद्योगिक क्रान्ति ल्याउनु पर्दछ। पर्यटन व्यवसाय प्रवर्धन गर्नुपर्दछ। असल राजनीतिक परिपाटी बसाल्नु पर्दछ। राष्ट्रिय विकास र समृद्धिको खाका कोरी सही नीति बनाई कार्यान्वयन गर्नुपर्दछ। युवा शक्तिलाई देशमै श्रम र सिप खनाउने वातावरण सिर्जना गर्नुपर्दछ। निजी वा वैदेशिक क्षेत्रलाई लगानीको वातावरण सिर्जना गर्न सक्नुपर्दछ। शिक्षा क्षेत्रको सुधार र विकासमा जोड दिनुपर्दछ। भ्रष्टाचार नियन्त्रण गर्दै देशलाई समृद्धि पार्नका लागि पर्यटन व्यवसायको वृद्धि गर्नुपर्दछ। युवालाई आकर्षण गर्ने खालका नीति तथा कार्यक्रमहरू ल्याएर युवालाई आकर्षण गरेमा मात्र नेपालमा बेरोजगारीको समस्या नियन्त्रण हुन सक्दछ। यसरी आज हामीले कक्षा 12 को दोस्रो पाठ बिरानी दमयन्तीको अभ्यास सहजीकरणलाई समाप्त गर्यौं र यसैगरी अन्य पाठहरू पनि अभ्यास सहजीकरण लगायत अन्य भाषा, व्याकरण आदिलाई सहज रूपमा बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई माया गरेर लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।